घरेलु फुटबलमा मनाङ मर्स्याङ्दी क्लबपछि सर्वाधिक सफल क्लब हो रानी पोखरी कर्ण टिम आरसिटी। नेपाली फुटबलमा पुरानो र कुनै समय लिगमा पावर हाउस मानिएको आरसिटी अहिले बी डिभिजनमा छ। ए डिभिजनमा उक्लन प्रयासरत रहेको आरसिटीले जारी बी डिभिजनमा 3 खेलमा 2 बराबरी र 1 हार बेहोरेको छ। 91 वर्ष अघि अस्तित्वमा आएको रानी पोखरी कर्नर टिम आरसिटीको अनौठो इतिहास छ। ए डिभिजनमा ह्याट्रिक गर्ने पहिलो टिम आरसिटी नै हो भने एकै सिजन घरेलु फुटबलको एदेखि सीसम्म खेल्ने पनि आरसिटी नै हो, जसले 2028-30 सालसम्म लगातार राष्ट्रिय लिगको उपाधि उचाल्यो। ए डिभिजन लिगको 6 पटक च्याम्पियन बनियो। 2026 सालमा ए डिभिजन खेल्दा काङ्ग्रेसको झण्डा जस्तो 4 तारा अङ्कित जर्सी लगाएर मैदान उत्रिएका कारण सरकारले विद्रोही भन्दै आरसिटीको जर्सीमै प्रतिबन्ध लगाएको थियो। बलियो आरसिटीको समय एकै नाश रहेन। 2060 दशकपछि आर्थिक सङ्कटमा पिल्सिएर धर्मरायको आरसिटी अन्तत 2070 बी डिभिजनमा घटुवा भयो। निर्णायक खेलमा जौला खेलले 1-0 गोलले हराएपछि आरसिटी बीमा झरियो। 7 वर्षपछि फेरि आरसिटी शीर्ष डिभिजनमा उक्लने लक्ष्यमा छ। यो क्लब ए डिभिजन खेल्दा छुट्टै त्यो रङ्गशालामा पनि छुट्टै फिल हुन्थ्यो, एउटा दर्शकदेखि लिएर आरसिटीको लागि होइन, अनि उनीहरूको लागि भए पनि योपालि जसरी पनि ए चढ्नुपर्ने छ हामी होइन, त्यो रङ्गशालामा फेरि त्यो आरसिटीको लागि त्यही मान्छेहरू आओस् कराउनु होइन, जस मेरो लागि पनि आओस् मेरो लागि पनि कराउँथ्यो होइन, अनि त्यही एकचोटि त्यो दर्शक नि रङ्गशालामा ल्याउनु खोजिरह्यो मैले नि होइन। गत सिजन रेलिगेसन बिनाको लिग भएका कारण सुपर लिगको निर्णायक खेलमा श्री भगवतीलाई 1-0 हराएर च्याम्पियन बने पनि पछि आरसिटी बी डिभिजनमै रह्यो। अहिले 5 ए डिभिजन खेलेका खेलाडी आरसिटीमा सम्मिलित छन्। गत सिजन आरसिटीलाई च्याम्पियन बनाउँदा महत्त्वपूर्ण भूमिका खेलेका 6 खेलाडी पनि टिममै छन्। हामीलाई पनि लाज लाग्छ के, हामीले आरसिटी बीमा छ भन्दाखेरि हामीलाई पनि अलिकति नराम्रो लाग्छ, हामी नै खेल्दाखेरि झऱ्यो टिम, अनि त्यही भएर अनि लास्ट इयर भव्य हामी लास्ट इयर पनि मिहिनेत गरेको थियौँ, हामी च्याम्पियन पनि भयौँ, त्यो बेला चढ्न सकेनौँ। जुन तयारी छ हामी एकको लागि, हामी ए चढ्ने भनेर, त्यो चाहिँ एकदम हामी चाहिँ अब अहिले चाहिँ सन्तुष्टि छौँ भनौँ न। अब रिजल्ट त आउनै बाँकी छ, अझ गेम त हाम्रो भोलि छ। जस हामी अहिलेसम्मको प्रिपरेसन अनुसार चाहिँ हामी चाहिँ ए चढ्छौँ भनेर चाहिँ ढुक्क छौँ अहिले। गत मङ्गलबारबाट बी डिभिजनको यात्रा थालेको आरसिटीले जारी प्रतियोगितामा मिश्रित नतिजा हात पारिरहेको छ। अहिले बी डिभिजन खेलिरहेका 12 क्लबमध्ये अधिकांशको लक्ष्य उपाधि उचाल्दै एमा उक्लने नै रहेको छ। यसकारण पनि आरसिटीले पुरानो साख फर्काउन सकिन्छ कि सकिँदैन, चुनौती भने कम छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ किशन भण्डारीको रिपोर्ट।